काइनेटिक एनर्जी इक्वल टू H mu minus mu naught, ये एउटा फर्मुला हो। और काइनेटिक एनर्जी इक्वल टू Hc 1 by lambda minus 1 by lambda naught। ये इक्वेसन को आउटकम ल भनेको हामी जुन अब लज बारेमा डिस्कस गर्छौं। सर राम्ररी हेरे छैन। हामी जुन लज को बारेमा डिस्कस गर्दैछौं त्यो यही इक्वेसन को आउटकम हो। यो मैले लेखेको भनेको हिजोको चाहिँ आइन्स्टाइन फोटोइलेक्ट्रिक इक्वेसन लेखेको हो, जहाँ काइनेटिक एनर्जी इक्वल टू H ब्रैकेटमा म्यू माइनस म्यू नट। म्यू भनेको इन्सिडेन्ट लाइटको फ्रिक्वेन्सी, म्यू नट भनेको थ्रेशोल्ड फ्रिक्वेन्सी। बेला बेलामा सुनिँदैन यो के रे उसको गडबडीले, नेटको गडबडीले एकछिन 2 मिनेट पछि सर आज नपराउनु, धेरै टाइम भइहाल्यो। यो मैले यहाँ आइन्स्टाइन फोटोइलेक्ट्रिक पल्लो क्लासमा पनि नेपाली पढाइ हुँदैछ, त्यहाँ पनि घरिघरि प्रब्लम आउँछ, यसो जानु पर्यो, त्यही भएर डिस्टर्ब भयो। ल अब हामी यो तीनवटा लको बारेमा डिस्कस गरौँ अनि आजलाई यही, किनभने त्यसपछिको अर्को टपिक गर्नलाई आज भ्याइँदैन पनि। यसले फर्स्ट लले के भन्छ भन्दा, फर्स्ट ल यहाँबाट म हेर्दैछु। फर्स्ट लमा if mu less than mu naught भइदियो भने यो इक्वेसनमा mu को भ्यालु mu naught भन्दा कम भइदियो भने देन के हुन्छ त? काइनेटिक एनर्जी को भ्यालु के हुन्छ? पोजिटिभ, नेगेटिभ, जीरो। नेगेटिभ। त्यसरी नै और यो इक्वेसन अनुसार if lambda is greater than lambda naught, then काइनेटिक एनर्जी को भ्यालु कति हुन्छ? यो भन्दा ठुलो भइदियो। लैम्डा ग्रेटर भयो भने नेगेटिभ, फेरि पनि नेगेटिभ त फेरि पनि नेगेटिभ आउँछ। यसको मतलब काइनेटिक एनर्जी फेरि के हुन्छ त भन्दा कहिले नेगेटिभ हुनै सक्दैन। The minimum value of kinetic energy is 0. यसको भ्यालु कहिले पनि नेगेटिभ हुन सक्दैन। पोटेन्शियल एनर्जी नेगेटिभ हुन्छ तर काइनेटिक एनर्जी कहिले नेगेटिभ हुँदैन। र यदि हामीले यो दुईवटा कन्डिसन मान्ने हो भने काइनेटिक एनर्जी नेगेटिभ आइरहेको छ जुन पोसिबलै छैन। यसको मतलब यो दुईवटा कन्डिसन भएको बेलामा फोटो इलेक्ट्रिक इफेक्ट हुँदैन। यो दुईवटा कन्डिसन भएको बेलामा आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसनले काम गर्दैन भन्नुको मतलब फोटो इलेक्ट्रिक इफेक्ट हुँदैन। यसैलाई फर्स्ट लको रूपमा हामी लेख्छौं। त फोटो इलेक्ट्रिक इफेक्ट हुनको लागि फोटो इलेक्ट्रिक इफेक्ट त्यतिखेर मात्र हुन्छ जतिखेर लाइटको इन्सिडेन्ट लाइटको फ्रिक्वेन्सी थ्रेशोल्ड फ्रिक्वेन्सी भन्दा बेसी अथवा बराबर हुन्छ। बराबर भइदियो भने के हुन्छ? यो म्यू बराबर म्यू नट भइदियो भने काइनेटिक एनर्जी 0 हुन्छ। यसको मतलब यदि इन्सिडेन्ट लाइट को फ्रिक्वेन्सी थ्रेशोल्ड फ्रिक्वेन्सी सँग बराबर छ भने त्यतिखेर इलेक्ट्रोन फ्री मात्रै हुन्छ, मोसनमा आउँदैन। त्यही भनेर यसले भन्छ। बुझिन्छ कुरा? र यदि इन्सिडेन्ट लाइट को फ्रिक्वेन्सी थ्रेशोल्ड फ्रिक्वेन्सी भन्दा बेसी भइदियो भने काइनेटिक एनर्जी को भ्यालु पोजिटिभ आउँछ। त्यतिखेर यो बेसी भइदियो भने काइनेटिक एनर्जी पोजिटिभ आउँछ। यो पोसिबल छ भन्नाले फोटो इलेक्ट्रिक इफेक्ट हुने भयो। त यो दुईवटा केसबाट हामी के भन्न सक्छौं भन्दा
यदि इन्सिडेन्ट लाइटको फ्रिक्वेन्सी थ्रेसोल्ड फ्रिक्वेन्सी भन्दा कम छ भने त्यतिखेर फोटो इलेक्ट्रिक इफेक्ट हुँदैन, हैन भने हुन्छ। भन्नाले बराबर र बेसी छ भने चाहिँ हुन्छ, कम छ भने चाहिँ हुँदैन। यो यसको इन्टरप्रिटेसन हो यसको। अब यसले चाहिँ के भन्छ भन्दा यदि इन्सिडेन्ट लाइटको वेभलेन्थ थ्रेसोल्ड वेभलेन्थ भन्दा बेसी छ भने काइनेटिक एनर्जी नेगेटिभ आउँछ भन्नाले फोटो इलेक्ट्रिक इफेक्ट हुँदैन। कन्फ्युज नहुने है, कसमा लेस कसमा ग्रेटर भनेर त तिमीले विचार गर। फ्रिक्वेन्सीको केसमा चाहिँ थ्रेसोल्ड फ्रिक्वेन्सी भन्दा कम भयो भने फोटो इलेक्ट्रिक इफेक्ट हुँदैन भन्नु पर्यो। वेभलेन्थको केसमा चाहिँ थ्रेसोल्ड वेभलेन्थ भन्दा बेसी भयो भने फोटो इलेक्ट्रिक इफेक्ट हुँदैन भन्नु पर्यो। एउटामा कम अर्कोमा बेसी भन्नुपर्छ। जस्तै मैले पढ्दा पढ्दा उल्टो पाल्टो भन्दै पनि फेरि गडबड भइहाल्छ। त्यसैले फ्रिक्वेन्सी भनेको बेलामा थ्रेसोल्ड फ्रिक्वेन्सी भन्दा कम भयो भने फोटो इलेक्ट्रिक इफेक्ट हुँदैन भन्नु पर्यो र वेभलेन्थ भनेको बेलामा थ्रेसोल्ड वेभलेन्थ भन्दा बेसी भयो भने फोटो इलेक्ट्रिक इफेक्ट हुँदैन। अब फर्स्टलाई के भइदिन्छ त भन्दा फोटो इलेक्ट्रिक इफेक्ट इज only possible. Photoelectric effect is only possible when the frequency of incident light is equal to or greater than threshold frequency. Photoelectric effect त्यतिखेर मात्र सम्भव हुन्छ जतिखेर incident light को frequency threshold frequency भन्दा बेसी अथवा बराबर हुन्छ। यो फर्स्ट ल भन्छौँ हामीले। यो ललाई अब हामीले वेभलेन्थको टर्म्समा भन्नुपर्दा कस्तो हुन्छ त भन्दा photoelectric effect is only possible when wavelength of incident light is equal or less than threshold wavelength. So mathematically भन्नुपर्दा फर्स्ट ललाई हामी के लेख्छौँ त फर photoelectric effect to occur फ्रीक्वेंसी म्यू चाहिँ बराबर और ग्रेटर देन म्यू नट हुनु पर्यो। इन्सिडेन्ट लाइटको फ्रिक्वेन्सी इक्वल हुनु पर्यो अथवा ग्रेटर देन थ्रेसोल्ड फ्रिक्वेन्सी हुनु पर्यो। ए नम्बरमा, बी नम्बरमा और बी नम्बरमा वेभलेन्थको टर्म्समा चाहिँ वेभलेन्थ बराबर और लेस देन थ्रेसोल्ड वेभलेन्थ हुनु पर्यो अनि मात्र फोटो इलेक्ट्रिक इफेक्ट हुन्छ। फोटो इलेक्ट्रिक इफेक्ट हुनको लागि इन्सिडेन्ट लाइटको फ्रिक्वेन्सी थ्रेसोल्ड फ्रिक्वेन्सी भन्दा बेसी अथवा बराबर हुनु पर्यो। यसलाई वेभलेन्थको टर्म्समा भन्नुपर्दा इन्सिडेन्ट लाइटको वेभलेन्थ थ्रेसोल्ड वेभलेन्थ भन्दा कम अथवा बराबर हुनु पर्यो। यो कन्डिसन भयो भने फोटो इलेक्ट्रिक इफेक्ट हुन्छ, हैन भने हुँदैन। यसलाई हामी फर्स्ट ल भन्छौँ। त्यसरी नै सेकेन्ड लमा यो काइनेटिक एनर्जी केमा डिपेन्ड गर्छ? फोटो इलेक्ट्रोनको काइनेटिक एनर्जी केमा डिपेन्ड गर्छ? यो इक्वेसन अनुसार on what factor does the kinetic energy of photoelectron depends? फ्रिक्वेन्सी मा डिपेन्ड गर्छ सर। फ्रिक्वेन्सी मा यो फर्मुलामा यस त कन्स्टेन्ट हो, यसको भ्यालु कहिले चेन्ज हुँदैन। यो थ्रेसोल्ड फ्रिक्वेन्सी पनि कन्स्टेन्ट हो। इट डिपेन्ड्स अपन द मेटल। यो मेटलमा डिपेन्ड गर्छ, मटेरियलमा डिपेन्ड गर्छ, लाइटमा डिपेन्ड गर्दैन। त्यसैले लाइटको फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ र जुन जुन चिज फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ त्यो चिज वेभलेन्थमा पनि डिपेन्ड गर्छ। त्यसैले अब हामीले भन्दाखेरि काइनेटिक एनर्जी अफ इलेक्ट्रोन डिपेन्ड्स अपन फ्रिक्वेन्सी और वेभलेन्थ अफ इन्सिडेन्ट लाइट भन्नु। अब यही ललाई अलिकति बेसी मोडिफाई पनि गर्न सकिन्छ। काइनेटिक एनर्जी यदि फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ भने को इलेक्ट्रोनको भेलोसिटी पनि त डिपेन्ड गर्छ, किन भन्दा भेलोसिटी बेसी कम हुनु भनेको काइनेटिक एनर्जी बेसी अथवा कम हुन्छ।
त्यसैले अब अनि फेरि काइनेटिक एनर्जी चेन्ज हुनु भनेको स्टपिङ पोटेन्शियल पनि चेन्ज हुनु। हामीले लास्ट क्लासमा भनेको थियो स्टपिङ पोटेन्शियल EB naught is equals to half MB square. काइनेटिक एनर्जी हुन्छ। त्यसैले अब हामीले यो सेकेन्ड ललाई अलिकति व्यापक अलिक ब्रोड रूपमा हामीले भन्नुपर्दा के भन्नु पर्यो भन्दा द काइनेटिक एनर्जी और भेलोसिटी भने पनि स्पिड भने द काइनेटिक एनर्जी और स्पिड और स्टपिङ पोटेन्शियल अफ फोटो इलेक्ट्रोन डिपेंड्स अपन frequency or wavelength of incident light। यो हो सेकेन्ड ल। कतिवटा लाइट आएको छ त्यसमा डिपेन्ड गर्दैन। त्यो मेटलमा कतिवटा लाइट आएर ठोकिएको छ त्यसमा डिपेन्ड गर्दैन। मानिलियौ 100 एनर्जी भएको एउटा लाइट आएर ठोकियो। 100 एनर्जी भएको एउटा लाइट आएर ठोकिँदाखेरि त्यहाँबाट निक्लिने इलेक्ट्रोनको जति काइनेटिक एनर्जी हुन्छ मैले त्यहाँनेरि 100 एनर्जी भएको 10 वटा लाइट आएर ठोक्याए पनि त्यहाँबाट निक्लिने इलेक्ट्रोनको काइनेटिक एनर्जीमा कुनै चेन्ज हुँदैन। किन? किनभने एउटा इलेक्ट्रोनले जुन एनर्जी पाइरहेको हुन्छ त्यो एनर्जी भनेको एउटा लाइटबाट पाउँछ। त्यो मेटलमा तिमी लाखौंवटा लाइट ल्याएर किन नठोक्याउ? त्यो इलेक्ट्रोनले एनर्जी लिने भनेको सिर्फ एउटा लाइटबाट मात्रै। 5 वटा लाइट 10 वटा लाइटबाट त्यसले एनर्जी लिँदैन। 1 to 1 फंक्सन हिजो पनि मैले भनेको थिएँ। त्यसैले फोटो इलेक्ट्रोनको काइनेटिक एनर्जी त्यहाँ कतिवटा लाइट आएर ठोकिएको छ त्यसमा डिपेन्ड गर्दैन। कतिवटा लाइट आएर ठोकिए पनि उसले लिने एनर्जी भनेको त बस एउटा लाइटबाट मात्रै हो है। त हामीले फाइनली त्यसमा अझै के जोड दिन सक्छौं भन्दाखेरि यो सेकेन्ड लमा भन्दा काइनेटिक एनर्जी चाहिँ नम्बर अफ इन्सिडेन्ट लाइटमा डिपेन्ड गर्दैन। मेटलमा एउटा लाइट आएर ठोकिएको छ कि हजारवटा लाइट आएर ठोकिएको छ त्यस अनुसार फोटो इलेक्ट्रोनको काइनेटिक एनर्जी चेन्ज हुँदैन। अब मैले यो दुईटालाई यदि कम्बाइन गरेर भन्नु पर्यो भने के भन्न सक्छु भन्दा द काइनेटिक एनर्जी और स्पीड और स्टपिङ पोटेन्शियल अफ फोटो इलेक्ट्रोन डिपेंड्स अपन फ्रीक्वेंसी or wavelength of incident light। It does not depend upon intensity of incident light। intensity मा डिपेंड गर्दैन। incident light को intensity मा डिपेंड गर्दैन। यहाँ intensity भनेको चाहिँ नम्बर अफ लाइटलाई इन्डिकेट गर्छ। intensity बेसी हुनु भनेको जति लाइट आएर ठोकिरहेको थियो त्यो भन्दा बेसी लाइट आएर ठोकिनु। 5 वटा लाइट आएर ठोकिरहेको ठाउँमा यदि 50 वटा लाइट आएर ठोकिन थाल्यो भने त्यतिखेर इन्टेन्सिटी बढेको भन्छौँ हामी। त्यस्तै एउटा क्लासमा 10 जना मान्छे बसिरहेको ठाउँमा 50 जना मान्छे बस्न थाल्यो भने त्यो क्लासको इन्टेन्सिटी बढेको हुन्छ। द इन्टेन्सिटी अफ सब्सटेन्स इज प्रोपोर्शनल टु डाइरेक्टली प्रोपोर्शनल टु नम्बर अफ कन्स्टिट्युएन्ट पार्टिकल। यो भयो काइनेटिक एनर्जीको डिपेन्डेन्ट। केमा डिपेंड गर्छ केमा डिपेंड गर्छ। अर्को यसको लास्ट ल भनेको चाहिँ यदि मलाई मेटलबाट 5 वटा इलेक्ट्रोनको ठाउँमा 10 वटा इलेक्ट्रोन निकाल्नु छ भने मैले के गर्नुपर्छ? फोटो इलेक्ट्रोनको संख्या मैले बढाउनु छ 5 बाट 10 के गर्नु पर्यो? इंसिडेंट लाइट को संख्या पनि बढाउनु पर्यो होला। 5 बाट 10 बढाउनु पर्यो। 5 वटा लाइट आएर ठोकिएको बेलामा 5 वटा इलेक्ट्रोन बाहिर निक्लिन्छ। 10 वटा लाइट आएर ठोकिए सफिसिएन्ट एनर्जी छ भने लाइटको 10 वटा लाइट आएर ठोक्यो भने 10 वटा इलेक्ट्रोन निक्लिन्छ। तिमी जति बेसी नम्बर अफ लाइटलाई नम्बर अफ फोटोनलाई बढाउँदै जान्छौ त्यति नै बेसी इलेक्ट्रोन निक्लिँदै जान्छ। अब मैले एउटा लाइटको एनर्जी डबल गर्ने साथै दुईवटा इलेक्ट्रोन निक्लिने भन्ने हुँदैन। मैले लाइटको संख्यालाई नचेन्ज नगरिकन जस्ट एनर्जी मात्र चेन्ज गरे भने त्यसले त इलेक्ट्रोनको एनर्जीलाई मात्र चेन्ज गराउँछ, नम्बरलाई चेन्ज गराउन सक्दैन। किन भन्दा एउटा लाइटले आफ्नो एनर्जी दुईवटा एटमलाई दिन सक्दैन। एउटा एटमको एउटा इलेक्ट्रोनलाई मात्र दिन्छ। अब हामी आफ्नो लास्ट लको रूपमा के भन्न सक्छौं भन्दा नम्बर अफ फोटो इलेक्ट्रोन डिपेंड्स अपन intensity of incident light। It does not depend upon frequency or wavelength of incident light। तो यो कतिवटा इलेक्ट्रोन निक्लिने फोटो इलेक्ट्रोनको संख्या चाहिँ
हामीले पठाउने लाइटको फ्रिक्वेन्सी अथवा वेभलेन्थमा डिपेन्ड नगरेर त्यो लाइटको नम्बरमा डिपेन्ड गर्छ। त्यो लाइटको नम्बरमा डिपेन्ड गर्छ भन्नाले इन्टेन्सिटीमा डिपेन्ड गर्छ। यो हो थर्ड ल। यसलाई पनि अझै एउटा पोइन्ट हामी जोड दिन सक्छौँ। त्यो पोइन्ट के हो भन्दा यदि इलेक्ट्रोनको संख्या बढ्यो भने करेन्ट पनि बढ्छ। करेन्ट भनेकै चार्ज बाई टाइम हो। चार्ज बाई टाइम हो करेन्ट भनेको। एउटा इलेक्ट्रोन निक्ल्यो भने कति चार्ज निक्लिन्छ भन्दा ई चार्ज निक्लिन्छ। 1.6 × 10⁻⁻19 हो एउटा इलेक्ट्रोनको। त्यसलाई हामी सानो ई ले डिनोट गर्छौँ। त एउटा इलेक्ट्रोन मात्र निक्लियो भने ई निक्लिने भयो। त्यतिखेर करेन्ट कति हुन्छ त भन्दा E/T हुने भयो। 10वटा इलेक्ट्रोन निक्लियो भने करेन्ट कति हुन्छ? N/T। भनेपछि इलेक्ट्रोनको संख्या बढ्नु भनेको करेन्ट बढ्नु। त्यसैले अब यो लास्टको ललाई अझ हामी के गर्न सक्छौँ भन्दाखेरि के भनेर हामी डिफाइन गर्न सक्छौँ भन्दा द नम्बर अफ फोटो इलेक्ट्रोन अर फोटो इलेक्ट्रिक करेन्ट। नम्बर अफ फोटो इलेक्ट्रोन अर फोटो इलेक्ट्रिक करेन्ट डिपेंड्स अपन intensity of incident light. It does not depend upon its frequency or wavelength. यो तीनवटालाई हामी लज अफ फोटो इलेक्ट्रिक इफेक्ट भन्छौँ। यहाँबाट थुप्रै प्रकारका सब क्वेशनहरू सोधेका छन्। हामीलाई सोधिन्छ के भन्दाखेरि इलेक्ट्रोनको नम्बर र एनर्जी चेन्ज गर्न हामीले के गर्नुपर्छ भनेर सोधिन्छ। हामीले भन्नु पर्यो इलेक्ट्रोनको नम्बरलाई चेन्ज गराउनको लागि हामीले इन्सिडेन्ट लाइटको इन्टेन्सिटीलाई चेन्ज गर्नुपर्छ। जबकि इलेक्ट्रोनको काइनेटिक एनर्जी चेन्ज गर्न हामीले इन्सिडेन्ट लाइटको फ्रिक्वेन्सी चेन्ज गर्नुपर्छ भनेर एन्सर दिनुपर्छ। यस्तो तिमीले यदि छ तिमीहरूसँग एभाइलेबल छ तिमीहरूको क्वेशन ब्याङ्क भने त्यहाँ तिमीले क्वेशन हेर्नु भने थुप्रै प्रकारका क्वेशनहरू सोधेका छन् यो तीनवटा ल र यहाँ जति प्रकारको क्वेशन सोधे पनि त्यसको एन्सर भनेको यही तीनवटा मध्ये कुनै एउटा। त यसलाई राम्ररी बुझ्ने है यो तीनवटा ललाई। यहाँनिर अब अर्को बाँकी भनेको एउटा लङ क्वेशन छ जुन एउटा पुरै पिरियड चाहिन्छ सायद मेरो विचारमा। त्यो भनेको मिल्कन्स एक्सपेरिमेन्ट अथवा डिटर्मिनेसन अफ प्लान्ट्स कन्स्टेन्ट। डिटर्मिनेसन अफ प्लान्ट्स कन्स्टेन्ट जसलाई हामी मिल्कन्स एक्सपेरिमेन्ट पनि भन्छौँ। अब त्यो छ त्यो अब हामी अर्को क्लासमा पढ्छौँ। र अस्ति योभन्दा अगाडि पनि हामीले मिल्कन्सको एउटा एक्सपेरिमेन्ट पढेको थियौँ। मिल्कन्स ओइल ड्रप एक्सपेरिमेन्ट पढेको थियो। त्यो पढ्दाखेरि मैले के भनेको थिएँ भन्दा मिल्कन्स नाम गरेको दुईवटा एक्सपेरिमेन्ट पढ्नुपर्छ बाह्रमा। एउटा सोधेको बेला अर्को गरिदियो र अर्को सोधेको बेला अर्को गरिदियो भने मिक्समा भइदियो भने गडबड हुन्छ। त्यसैले एक्जाममा मिल्कन्स एक्सपेरिमेन्ट भन्दाखेरि के सोधेको तिमीले पत्ता लगाउने अनि त्यही क्वेशन गर्ने एन्सर गर्ने भनेको थिएँ। त एउटा मिल्कनमा जहिले पनि चार्ज अथवा ओइल ड्रप जोडेर भन्छ। मिल्कन्स एक्सपेरिमेन्ट फर ओइल ड्रप भनिन्छ अथवा मिल्कन्स एक्सपेरिमेन्ट फर डिटर्मिनेसन अफ चार्ज भनिन्छ। त्यो भनेको अस्ति हामीले गरेको एक्सपेरिमेन्ट भयो, डिस्कस गरेको एक्सपेरिमेन्ट भयो। प्यारलल प्लेटमा ओइल ड्रपलाई मुभ गराएर। र यदि हामीलाई मिल्कन्स एक्सपेरिमेन्ट मात्र भनौँ पछाडि चार्ज पनि लेखेन ओइल ड्रप पनि लेखेन भने अब हामी जे गर्छौँ अर्को क्लासमा त्यही हुन्छ। र यो दुईटालाई तिमीले बुझ्नु पर्यो। र त्यस अनुसार एक्जाम पोइन्ट अफ भ्यूको लागि यो लङ क्वेसन धेरै इम्पोर्टेन्ट छ। अब हामी गर्नेवाला छौँ। नोट पनि छैन भुलिहाले होइन के तिमीलाई नोटको के काम तिमीले एकचोटि सर्च गरेपछि नोटै उठाउँछ। र मैले भनिसकेको छु अब मैले चाहिँ दिने नोट चाहिँ अब अहिले त म सक्दै सकिएर पनि त्यहाँ लाग्छ। नोट बाबाको रिजन पनि गर्थे हेर्थे पनि राम्ररी। पछिको क्लासमा हामी दिन्छौँ के हुन्छ 4-5 दिन त्यसपछि म नोट बनाउन गयो तिमीहरूको छ है त है त। ए मलाई हस् त मैले कहिले काहीँ हस् सर ओके सर बाई बाई सर बाय बाय।